सूचना सम्पूर्ण दर्शक महानुभावलाई यो सूचित गरिन्छ कि यस च्यानलमा प्रसारित कुनै पनि विज्ञापनहरूलाई स्वीकार गर्न अघि यसको सत्यतालाई जाँच गर्न पर्नेछ। कुनै प्रकारको धोका हानि भएमा त्यसको जवाबदेही यो च्यानल हुने छैन। Advait Motors, authorized dealer of Yamaha, 8.5 mile opposite KB Garage and near Rockville Academy, Kalimpong. अब Yamaha बाइक अनि स्कुटरको निम्ति कालेबुङमा नयाँ सोरुम। केएम एन्टरप्राइजेसमा तपाईहरुले सबै कम्पनीको ह्यान्डसेटहरु पाउनुहुनेछ। यहाँ तपाईहरुले मोबाइल एक्सेसरिज, इलेक्ट्रोनिक गुड्स, होम थिएटर, चार्जिङ लाइट लगायत मेमोरी कार्ड्स पाउनुहुनेछ। साथै मोबाइल उपभोक्ताहरुको निम्ति यहाँ मोबाइल सर्भिस अनि रिपेयरिङको सुविधा पनि उपलब्ध छ। केएम एन्टरप्राइजेस, a complete mobile shop near Kolkata Store, DS Gurung Road, Kalimpong. Contact number 8145 754 115. Fashion, a house of complete parlor product and imitation jewelry. हालैमा लन्च भएको फ्यासनमा तपाईहरुले जम्मै प्रकारका पार्लर प्रोडक्टहरु पाउनुहुनेछ। यहाँ तपाईहरुले वैक्स हिटर, फुट बाथ मसाजर, टावल, डिस्पोजल बेडशीट, स्टीमर, फेशियल किट्स, ब्लीच, ट्रिमर, टोनर, क्लिन्जर, श्याम्पू, एस्ट्रिंजेन्ट आदि होलसेल रेटमा पाउनुहुनेछ। साथै यहाँ तपाईहरुले विभिन्न प्रकारका इमिटेसन ज्वेलरीहरु पनि पाउनुहुनेछ। पार्लर प्रोडक्ट अनि इमिटेसन ज्वेलरीहरु चाहेमा आजै सम्पर्क गर्नुहोस्। फ्यासन नियर कोलकाता स्टोर, डीएस गुरुङ रोड, कालिम्पोङ। कन्ट्याक्ट आकाश अग्रवाल। कन्ट्याक्ट नम्बर 96359 07930 and 98320 94610। स्वादिष्ट केकहरुको निम्ति सधैँ सम्झनुहोस् 3C's। यहाँ तपाईहरुले बर्थडे केक, बिहा केक, एनिभर्सरी केकहरुको विभिन्न भेराइटीहरु पाउनुहुनेछ। साथै बिहा, जन्मदिन लगायत अन्य अनुष्ठानहरुमा प्रयोग गरिने स्वादिष्ट केकहरु सुलभ मूल्यमा पाइन्छ। 3C'मा तपाईहरुले चिया, कफी, पिज्जा, बर्गर लगायतको विभिन्न ताजा खाद्यहरु पाउनुहुनेछ। तपाईहरुको मित्रसित आउनुहोस् अनि 3C'को सुविधा उपभोग गर्नुहोस्। 3C's डम्बर चोक, कालिम्पोङ। सम्पर्क नम्बर 75839 43626। पहाडे जडीबुटीले हजारौं रोगीहरूको उपचार गरिसकेको विश्वासयोग्य केन्द्र हो वैद्य गोली चिकित्सालय, 18 माइल पैयुँ, अलगढा। यहाँ पहाडे दबाईद्वारा हड्डी सम्बन्धी हरेक प्रकारका उपचार गरिन्छ। शरीरको कुनै पनि भागको हड्डी भाँचिए, मर्किए एवं चर्किएको खण्डमा सोझै 18 माइल गोली चिकित्सालयमा आउनुहोस्। अपङ्ग हुनुबाट बाँच्नुहोस्। लगभग 30 वर्षदेखि हजारौं रोगीहरूलाई यस चिकित्सालयले निको पारिसकेको छ। डाक्टरले फर्काएका बिरामीहरू समेतलाई निको पारेर एउटा कीर्तिमान नै रचिसकेको वैद्य गोली चिकित्सालयमा आउनुहोस्। सुलभ मूल्यमा हड्डी सम्बन्धी उपचार गराउनुहोस्। बिरामीहरूका निम्ति यहाँ बस्ने व्यवस्था पनि रहेको छ। वैद्य गोली चिकित्सालय, 18 माइल पैयुँ, अलगढा। सम्पर्क नम्बर 9733162138 अथवा 035522280416। आफ्नो अनुहारमा देखा परेको रिङ्कल अनि डार्क स्पटको कारण के तपाईँ चिन्तित हुनुहुन्छ? अब नसुर्ताउनुहोस्। तपाईहरुको स्किन प्रोटेक्सन अनि सुन्दरताको निम्ति लोरियलले ल्याएको छ विभिन्न प्रकारका कस्मेटिक अनि ब्युटी प्रोडक्ट्सहरु। स्किन प्रोटेक्सन अनि सुन्दरता निखार्न तपाईहरुले लोरियलको प्रोडक्टहरु प्रयोग गर्न सक्नुहुनेछ। लोरियलको कस्मेटिक अनि ब्युटी प्रोडक्टहरु पाइने कालेबुङको एकमात्र दोकान हो कोलकाता स्टोर। कोलकाता स्टोरमा हाल लोरियलको युथ कोट, डे एन्ड नाइट, रिभाइटल लिफ्ट, मेबेलिन बेबी लिप्स, कोलोजल काजल, मेबेलिन बेबी क्रिम, फाउन्डेसन आदि पाउनुहुनेछ। यहाँ तपाईहरुको सुविधाको निम्ति हर समय ब्युटी एडभाइजर पनि उपलब्ध छ। कोलकाता स्टोर, डीएस गुरुङ रोड, कालिम्पोङ। कोलकाता स्टोरमा हाल कम्पनीद्वारा दिइएको स्पेशल अफरहरु पनि चलिरहेको छ। लोरियलको स्याम्पू किन्दा कन्डिसनर फ्रीमा पाउनुहुनेछ। लोरियल व्हाइट प्रोटेक्ट क्रिममा लोरियल फेस वाश फ्री पाउनुहुनेछ अनि लोरियल रिभाइटल क्रिमसित फेस वाश फ्रीमा पाउनुहुनेछ। आजै आउनुहोस्, यी अफरहरुको फाइदा उठाउनुहोस्। भवानी मार्बल एन्ड सैनिटेशन, आधुनिक घर निर्माणका निम्ति आवश्यक पर्ने हरेक प्रकारका मार्बल, टाइल्स आदि चाहिएमा
होलसेल रेटमा पाउने सिलगढीको एकमात्र भरपर्दो दोकानको नाम हो भवानी मार्बल एन्ड सैनिटेसन। सेवक रोड 3 माइलमा अवस्थित भवानी मार्बलमा आउनुहोस्। मनपर्दो अनि भरपर्दो मार्बल टाइल्स साथै बाथरुम फिटिङ्सका निम्ति चाहिने आवश्यकीय सामग्रीहरू लिनुहोस्। भवानी मार्बल एन्ड सैनिटेसनमा मार्बल स्ल्याब्स, कोटा स्टोन, ग्रेनाइट, भेट्रिफाइड एन्ड सिरामिक टाइल्स, स्यानिटरी वेयर आदि पाउनुहुनेछ। यहाँ मार्बल अनि ग्रेनाइट इन्ग्रेभिङ पनि गरिन्छ। इनोग्रेसन स्टोन, टम स्टोन नेम प्लेट इत्यादिको निम्ति यहाँ इङ्ग्लिस, नेपाली अनि हिन्दीमा इन्ग्रेभिङ गरिन्छ। आजै भवानी मार्बल एन्ड सैनिटेसनमा आउनुहोस्। आफ्नो घर आकर्षक बनाउनुहोस्। भवानी मार्बल एन्ड सैनिटेसन, ब्युटिफुल लिभिङ, सिभोक रोड 3 माइल अपोजिट आकाशवाणी रेडियो सेन्टर सिलिगुडी। सम्पर्क नम्बर 9832211117, 9832035619 अनि 9832038182। माँ भवानी एन्टरप्राइजेस, 3rd माइल सिभोक रोड सिलिगुडी। यहाँ तपाईहरूले उत्तम क्वालिटीको टाइल्स, स्यानिटरी वेयर, पाइप एन्ड पाइप फिटिङ्स, डुअर फिटिङ्स, ब्रिक्स, प्लाइवुड, ल्यामिनेट्स अनि सबै प्रकारको बिल्डिङ मेटेरियल्सहरू पाउनुहुनेछ। यसैले आजै आउनुहोस् अनि आफ्नो घरमा चाहिने असल डिजाइन अनि क्वालिटीको सामानहरू लिनुहोस्। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् माँ भवानी एन्टरप्राइजेस, 3rd माइल सिभोक रोड नियर बाजला मोटर्स सिलिगुडी। कन्ट्याक्ट नम्बर 7076476659 अनि 9733240706। कालिम्पोङ टेन्ट हाउस, जम्मै प्रकारका घरेलु सामग्रीहरू पाउने कालिम्पोङको एकमात्र दोकान हो कालिम्पोङ टेन्ट हाउस। यहाँ हाल ग्रिन सिपको विभिन्न सामग्रीहरूमा 20% डिस्काउन्टको अफर चलिरहेको छ। ग्रिन सिपको ग्यास चुल्हा, प्रेसर कुकर, फ्राइङ प्यान, वाटर हिटर, आइरन लगायत अन्य आवश्यकीय सामग्रीहरू कालिम्पोङ टेन्ट हाउसमा उपलब्ध छ। कालिम्पोङ टेन्ट हाउसमा बिहा अनुष्ठानमा प्रयोग गरिने जम्मै प्रकारका सामग्रीहरू पनि उपलब्ध छ। डेकोरेसनका कपडाहरू, बुफे सेट, युज एन्ड थ्रो सामग्रीहरू अनि वाटर फिल्टर आदि कालिम्पोङ टेन्ट हाउसमा पाउनुहुनेछ। साथै यहाँ ग्यास चुल्हा एक्सचेन्ज अफर पनि चलिरहेको छ। यति मात्र होइन, कालिम्पोङ टेन्ट हाउसमा घर निर्माणका निम्ति प्रयोग गरिने सामग्रीहरू पनि उपलब्ध छ। विभिन्न कम्पनीका सिमेन्ट अनि इँटाहरू यहाँ सुलभ मूल्यमा पाइन्छ। घरेलु सामग्रीहरू चाहिएमा आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ टेन्ट हाउस नियर दशमल फाटक कालिम्पोङ। सम्पर्क नम्बर 9832065790। Persona Dior, right to personality, the ultimate family salon and cosmetic center। तपाईहरूको सुन्दरता निखार्न पर्सोना डिजियोरले धेरै प्रकारको अफर्स अनि डिस्काउन्टहरू ल्याएको छ। पर्सोना डिजियोरमा धेरै प्रकारको अफर्सहरू चलिरहेको छ। यहाँको मेम्बरशिप कार्ड लिएर तपाईहरूले कुनै पनि कस्मेटिक आइटममा 10% को छुट पाउन सक्नुहुनेछ। अरू अफरहरूमा हेयर स्ट्रेटनिङ एनी लेन्थ ओन्ली फर ₹2000, हेयर कलर फुल लेन्थ ओन्ली फर ₹1000, हेयर स्पा ओन्ली फर ₹600, फेशियल नॉर्मल at ₹800 and facial treatment at ₹1400। पर्सोना डिजियोर, सिटी सेन्टर, बेसमेन्ट, शप नम्बर 105 सिलिगुडी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 97493270028 अनि 94343078550, प्रकाश जयसवाल @yahoo.com। Welcome to Paramount School, a school which promotes academic excellence while nurturing young people, individuals who want to make a difference in the world. Hi, my name is Shubham Bora and I am from Nepal. Paramount for me is like a home away from home. Now, formally affiliated to the ICSE Board New Delhi, the school offers all modern facilities necessary for the academic growth of your child. Hi, my name is Tosha Har and I am a student of Paramount studying in Standard 8. My school not only gives me an opportunity to excel in my studies but also to follow my dream. I like it here. In Paramount, we value every child and we encourage them to bolster and explore their creativity. Our mission is to be a school with a difference. I have been an assistant teacher in the school for the past 10 years.
As a teacher, I believe that every child should get an equal opportunity and individual guidance. In Paramount, we strive to do just that. We are committed to giving our students not just an education, but a range of skills to make them confident to face their future. I'm Niharika Chetri, studying in class 5, and I'm Ankara from class 4. We get a lot of love and guidance from our teachers. We love our Paramount very much. You may contact us at the school office located at East Main Road Junction, Kalimpong. Phone 03552 25526, mobile 983207490. Forms and prospectus are being issued from the school office. Vrindavan School, 12th Mile, Rishi Road, Kalimpong. Admission open from classes pre-nursery till class 9. The school is affiliated to the Council for the Indian School Examination, New Delhi. We offer streamlined syllabus from class 9 for science, arts and commerce. The school is equipped with modern facilities like transport, multi-gym, smart classes, reasonable school fees, hostel, dedicated and experienced teaching staff, CCTV cameras for security and outdoor and indoor activities. To know more about us, visit www.vrindavanschool.org or email us at vrindavanschoolkalimpong@gmail.com. You can also contact us at 03582 274014. प्रसिद्ध पर्यटन स्थल हो। कालेबुङ शहरदेखि 5 किलोमिटरको दूरीमा अवस्थित यसै डेलोमा हाल साङछोइलिङ डुक्खाम गुम्बा पनि निकै प्रसिद्ध बनेर गइरहेको छ। नमस्कार, म छेवाङ योन्जन जनसरोकारमा स्वागत छ। आज हामी आइपुगेका छौँ यसै साङछोइलिङ डुक्खाम गुम्बामा। हामी तपाईहरुलाई देखाउने छौँ कि यस गुम्बाको ऐतिहासिक कथा अनि यस गुम्बाले कुन प्रकारले क्षेत्रका मानिसहरूप्रति धार्मिक आस्था प्रदान गरिरहेको छ। प्रस्तुत छ जनसरोकारको आजको यो विस्तृत रिपोर्ट। कालेबुङको डेलो त्यसै पनि पर्यटकहरूका निम्ति प्रसिद्ध पर्यटन केन्द्र हो। तर केही वर्ष यता डेलो परिसरमा निर्माण भइरहेको धार्मिक स्थलहरूले डेलो घुम्न आउने पर्यटन अनि स्थानीयहरूलाई थप आकर्षण गरिरहेको छ। यसैले हाल डेलो केवल घुम्ने फिर्नेको निमित्त मात्र नभएर धार्मिक पर्यटन केन्द्रको रूपमा पनि स्थापित भइसकेको छ। डेलो परिसरमा रहेको हनुमान टक, बौद्ध प्रतिमा, सिंहदेवी मन्दिर आदिमा हाल स्थानीय मानिसहरू लगायत देशी अनि विदेशी पर्यटकहरूको भिड जम्न थालेको छ। यसैले गर्दा पनि हाल कालेबुङ महकुमा प्रत्येक वर्ष नै पर्यटकहरूको सङ्ख्या बढ्दो छ, जसकारण महकुमाको आर्थिक समृद्धि समेत सकारात्मक देखा परेको छ। डेलो परिसरमा नै नयाँ धार्मिक स्थलको रूपमा देखा परेको छ साङछोइलिङ डुक्पाङ छ्याङपो भुम छोर्तेन। डेलो विज्ञान केन्द्रको केही नजिकमा अवस्थित उक्त छोर्तेन स्थल अहिले एउटा गुम्बाको रूपमा स्थापित भइसकेको छ। गिड्डाब्लिङ निवासी टुल्कु लामा लुडुपले उक्त स्थापना सन् 1999 सालमा निर्माण गरेका थिए भने बौद्ध धर्मको प्रमुख केन्द्र गिड्डाब्लिङ निवासी टुल्कु लामा लुडुपले उक्त स्थापना सन् 1999 सालमा निर्माण गरेका थिए। बौद्ध धर्मको प्रमुख केन्द्र बौद्ध धर्मगुरु लामा लुडुपले बौद्धता प्राप्त गर्नको निम्ति उक्त स्थानमा 9 महिनासम्म गुफा बसेका थिए। यो जुन चाहिँ पूजा भइरहेछ यहाँ तपाईहरुको हैन, यो पूजालाई के भनिन्छ अनि यो पूजा के कारण गर्छ? यो चाहिँ मेरो 2005 देखि चाहिँ मैले यो पूजा गर्न थालेको। यो मेला गर्नु थालेको चाहिँ 2005 देखि भएर आज 2016 भयो र 2000 मा चाहिँ मैले 2006 मा चाहिँ एउटा दर्शन मार्ग गुरु मिचेको दर्शन पाएको थिएँ। पाएको कारणले गर्दा चाहिँ यो भुम्चु छोर्तेन मैले स्थापित गरेँ। एउटा विश्व शान्तिको लागि शान्ति स्थापना गरिसकेपछि त्यसको 2007 मा मैले यहाँ भुम्चु राखेको थियो।
2008मा चाहिँ यो सक्सेसफुल भएछ। यहाँको अब भुम्चु चाहिँ यहाँको सक्सेसफुल भएर मैले 2008मा चाहिँ ढुङ्सा गुम्बाको लामा लुबेन चाम्प्याङको हातबाट चाहिँ यसको ओपनिङ गरेर र यो ठुलीलाई पूजाहरू गरेर त्यहाँदेखि 9 देखि पुरा कन्टिन्यू गरेर आज 16 मा आइपुग्यो। 16 मा आइपुगिसकेपछि चाहिँ अहिले यो पूजा चल्दै गरेको चाहिँ मैले अब छोतेन बनाएर वरिपरि सबै छोतेन बनाएर चाहिँ यो चाहिँ दोर्जितेन जस्तो गरौँ भनेर मेलम गरौँ भनेर चाहिँ यहाँ साङ्चे मलम डोल्माको पाठ त्यसले गर्दा सोल्खा त्यहाँदेखि देवेन मलमहरू गरेर सबै र गरेर चाहिँ आधा पाठ चाहिँ मृत्युको विषयमा प्रार्थना हुन्छ र त्यहाँदेखि 12 बजीदेखि उता चाहिँ मेरो मनुष्यको लागि र मनुष्यको मात्रै नभएर चाहिँ सबै हामी यहाँ बस्ने पञ्चतत्त्वम भएकोमालाई चाहिँ पुग्ने हामीले मन्त्रहरू गरेर चाहिँ यो हामीले पूजा गर्दैछौँ। तर यहाँ नभएर बुद्धिज्म मात्रै नभएर मेरो साथमा चाहिँ अहिले सबै धर्मकोहरू मेरोमा छ, जसमा बुद्धिज्मले मात्रै आएको होइन, यहाँ कुनै पनि धर्मको सबैले नै यहाँ आएर सहायता पुर्याइराखेको छ। यहाँ धर्म नछुटेर मेरो चाहिँ के भनाइ छ भन्दा चाहिँ धर्म चाहिँ नछुटोस्, हामी एक अर्का समाजले चाहिँ उपकार पुर्याउनुहोस् भनेर मैले चाहिँ यो पूजा गरेको। र चन्दा पनि म गरेको छुइनँ र चन्दा पनि यसरी बाहिर उठाएर यस्तो धर्मको के भन्छ नाश चाहिँ म गर्न चाहदिनँ र जति सक्दो आफै कोसिसले म यो पूजा चाहिँ गर्न चाहन्छु। र मैले अब गरेको पूजा चाहिँ यो मेरो मात्रै नसम्झेर सबैको सम्झिदियो भने चाहिँ सबैलाई नै भलो हुन्छ भन्ने एउटा मलाई लाग्छ विश्वास। यो पूजा कति दिनसम्म जान्छ? 16 मा चाहिँ किनभने मैले यो पूजा सुरु गरेको भन्दा मेरो अब धर्मगुरु हाम्रो रिमुचे बित्नु भएको कारणमा चाहिँ 2 दिन चाहिँ मैले यो मेलामाहरू राखिदिएको, नभए चाहिँ हामीले सधैँ त आजदेखि मात्रै सुरु गर्थ्यो। एक दिन अगाडि चाहिँ रिम्बुचेको नाममा तालुङचुटी रिम्बुचे पनि मेरो लामा हुनुहुन्छ, मेरो टाप्सेहरू गरिदिएको। झेटे रिम्बुचे पनि मेरो अब लामा हुनुको कारणले गर्दा चाहिँ 2 दिन अगाडि चाहिँ मैले यो पूजा थालेको र जुनमा मेरो झटे रिम्बुचे नै गुरु हुनुको कारणले गर्दा आज मैले यो रिया साङ गर्ने एउटा साङको पाठ गरेको छु। दिन्छ विश्वमा शान्ति फैलोस् र सधैँ यस्तै पूजाहरू चाहिँ म हुन्जेल चाहिँ अब गर्ने र प्रथम गुरु म छैन भने यो पछाडि कुनै गुम्बालाई ह्यान्डओभर गरिदिन्छु, ठुलो गुम्बालाई। र अहिले चाहिँ म दुःख सुख यसरी नै चलाउँदैछु। दार्जिलिङ, मिरिक, खर्साङ लगायत सिक्किमको विभिन्न स्थानहरूबाट गुफा बसिसकेका लामा लुडुपले हाल उक्त स्थललाई आफ्नो प्रमुख धार्मिक केन्द्र बनाएका छन्। आफू गुफा बसिरहँदा एक साँझ अचानक गुरुको वरदान भएको कारण यसै स्थानलाई आफूले रुचाएर बौद्ध धर्मको प्रमुख केन्द्र बनाउने निर्णय लिएको उनको भनाइ छ। उक्त स्थानमा नाग देवता रहेको बताउँदै उनले यस क्षेत्रको संरक्षण दिशामा नै आफूहरूले धार्मिक पूजा पाठ गरिरहेको बताए। यसैले सन् 2007 सालको लक्ष्मी पूजाको दिन लामा लुडुप अनि उक्त अनुयायीहरूले सालमा भूमि पूजा गरी उक्त स्थापना छोर्तेन निर्माण गरेका थिए। हालसम्म लामा लुडुपले उक्त स्थानमा कुल 2वटा छोर्तेनहरू निर्माण गरिसकेका छन्। यसै छोर्तेन अनि गुम्बाकै रूपमा स्थापित हुँदै आइरहेको उक्त धार्मिक स्थलको दर्शनलाई हाल पर्यटकहरूले आफ्नो सूचीमा हालेका छन्। लामा लुडुपको निजी प्रयासमा प्रत्येक वर्ष नै उक्त स्थानमा विश्वशान्ति पूजा गरिने चलन छ। अङ्ग्रेजी महिना फरवरीको अन्तिम साता सम्पन्न हुने उक्त पूजा विशेष गरी विश्वशान्तिको कामनाको निम्ति गरिएको लामा लुडुपको भनाइ छ। गुम्बा तपाईँले यहाँ स्थापित गर्नुभएको छ नि, यसको ऐतिहासिक पक्ष कस्तो थियो? तपाईँले के सोच लिएर चाहिँ यो जग्गामा गुम्बा सुरु गर्नुभएको? मैले चाहिँ पहिला म धेरै दार्जिलिङतिर गान्तोकतिर छामहरू बसेँ। त्यति बेलासम्म त मलाई अब सोच थिएन यस्तो गुम्बाहरू बनाउँछु भनेर। छामहरू गरेँ, धेरै ढुङ्गा मुनितिर ओडाल मुनितिर गरेँ, धेरै ठाउँ जङ्गलतिर पनि गएँ, पाङथाङको जङ्गलमा पनि बसेँ र दार्जिलिङको लप्चूको बाटोमुनिको गुम्बामा धेरै साल बसेँ र नौमेलमा पनि आएर बसेँ। धेरै अरू ठाउँ डुवासतिर पनि गएँ, छाम गरेँ। तर मलाई चाहिँ यस्तो अब सोच चाहिँ थिएन गुम्बा बनाउँछु भनेर, मेरोमा चाहिँ त्यो चाहिँ थिएन। र आज चाहिँ 2002मा चाहिँ म गान्तोक गएको थिएँ, माथि पाङथाङको जङ्गलबाट फर्केर आउँदा चाहिँ त्यो जङ्गलबाट फर्केर आइसकेपछि चाहिँ मलाई फेरि अचानक
यो कालिम्पोङपट्टि आउनु मन लाग्यो। कालिम्पोङपट्टि आउँदाखेरि यो डाँडामा यसरी घुमेर देख्दा त एकदम राम्रो जस्तो राम्रो ठाउँ लाग्यो। त्यही कारणले गर्दा अब यहाँ यो बनाउनुपर्छ भनेर अन्त आएर बसेँ, छाम बसेँ। त्यहाँदेखि छाम बस्दाखेरि पनि त्यो छाम बस्दाखेरि चाहिँ मलाई एक प्रकारको दर्शन भएको थियो। दर्शन हुँदा चाहिँ गुरु रिम्पोछेको दर्शन हुँदाखेरि चाहिँ त्यति बेला इन्द्रेणी पनि लागेको थियो, यहाँ पुरै इन्द्रेणी लागेर पनि लागेको थियो र दिउँसो इन्द्रेणी लागेको थियो। राति चाहिँ अचानक मलाई सपनामा दर्शन हुँदा चाहिँ म बिम्जेर हेर्दा त सपनामा रहेछ र अब त्यही कारणले गर्दा यो भुङ्चु छोतेन एउटा बनाउनु यहाँनिर जल पानी या नाकको स्थापित रहेछ। यो ढुङ्गा पनि यो स्थापित नाक हुन कारणले गर्दा चाहिँ यहाँ महिलाहरू पनि गऱ्यो भने आधी बेडी आउँछ पुरै हो। त्यसले गर्दा चाहिँ यहाँ मैले यस्तो छोतेनहरू बनाएर स्थापित गरेँ र साथसाथमै यो पनि एउटा ढुङ्गा एउटा देवीको स्थापित रहेछ। त्यही कारणले गर्दा यो छोतेन पनि देवीको स्थापित गरेँ यसपालि। यो सँगसँगै राम्ने पनि गर्दैछु यो पूजामै र आइतबारको दिन चाहिँ सबै पण्डितहरूद्वारा पनि मैले यो राम्नेहरू पूजाहरू गर्दैछु र पहिला यो छोतेन पनि गर्दा शिवलाईको गुरुजीहरू शास्त्रीजीहरू पनि आउनुभएको थियो। त्यसले गर्दा यसपालि पनि उहाँ हाम्रो पण्डितहरू यहाँकै सिंहबहिनी धामकै पण्डितहरू पनि मैले निमन्त्रण गरेको छु। त्यसको लागि चाहिँ माने यहाँ सबै धर्मको पण्डितहरू यहाँ पनि आउनुहुन्छ। सबै धर्मकोले यहाँनिर जुनै हिन्दू बुद्धिस्ट क्रिस्चियन सबै धर्मकोहरू पनि आइदिनु भएको छ र बेलुका भजन कीर्तन पनि गरिदिनुहुन्छ। यहाँ भाइहरू छ गाउँको। एउटा उयो गरौँ। आज पनि उक्त स्थानमा लामा लुडुपले विश्व शान्ति पूजाको आयोजना गरेका थिए। दार्जिलिङ लगायत विभिन्न स्थानहरूबाट आएका बौद्ध धर्म गुरुहरूले बिहानदेखि पूजापाठ गरी विश्व शान्ति पूजा सम्पन्न गरेका थिए। पूजा अवधि लामा लुडुपको साथमा सवेन्दजाम खामजुम गुम्बा सञ्चालन अनि पूजापाठ आयोजनामा लामा लुडुपको निजी प्रयास रहे तापनि हालसम्म भने क्षेत्रका बौद्ध धर्मावलम्बीहरूले उक्त स्थललाई लिएर चासो देखाउन थालेका छन्। गुम्बामा सम्पन्न हुने पूजापाठ अनि गुम्बाको रखरखाउमा क्षेत्रवासीहरूले निकै जागर देखाउन थालेका छन्। टेलो परिसर विभिन्न समुदायहरूको निम्ति धार्मिक स्थल रहेको कारण लामा लुडुपले आफ्नो धार्मिक केन्द्रलाई सबै धर्मका सन्तानहरूका निम्ति स्वतन्त्र राखेका छन्। धर्मका आस्था राख्ने मानिसहरूका निम्ति उक्त स्थान सधैँ खुल्ला रहेको बताउँदै उनले विश्व शान्ति पूजाको अवधि पनि सबै धर्मका मानिसहरूले उक्त स्थानमा भजन कीर्तन आदि प्रस्तुत गर्ने बताए। टुरिस्टहरूको लागि फेमस छ होइन, यहाँ अब सहरको पनि धेरै मान्छेहरू घुम्न आउँछ। यहाँ गुम्बामा चाहिँ टुरिस्टहरू आउँछ आउँदैन, यहाँ कालिम्पोङको मान्छेले यो गुम्बालाई कस्तो प्रकारले दर्शनहरू गरिरहेछ? अब यहाँ डेलो त एकदमै अब उच्च नाम बसेको जग्गा हो र जग्गामा चाहिँ तर अब यो चाहिँ एकदमै अब जग्गालाई चाहिँ मैले सोचेको कालिम्पोङ डेलोलाई चाहिँ एकदमै राम्रो दर्जामा राम्रो एउटा बनाएर यहाँको अब वातावरण नै बेग्लै चेन्ज गर्नु भन्ने मेरोमा एउटा विचार छ र सबै अब यसरी नै सबै यहाँको कालिम्पोङको यहाँकोले मात्रै नभएर सबै जग्गाकोले यसलाई चाहिँ सहायता पुऱ्याएर राम्रो सबैको जो गरेर यसरी सफा सुग्घर राखेर गऱ्यो भने सबैको लागि हो र मेरो लागि मात्रै होइन। र अलिकति यहाँ चाहिँ प्रब्लम छ, कति भन्दा चाहिँ यहाँ पर्यटकहरू आउँछ आइसकेपछि चाहिँ जतासुकै खाएर फ्याँकिदिन्छ, बोतलहरू फुटाएर फ्याँकिदिन्छ तलतिर बोतल म दिनरात यो बोतल र टिपेर र यो बोक्राहरू के को टुक्राएर डढाउँछु हो। र अब त्यही कारणले गर्दा चाहिँ कतिवटालाई भन्छु पनि हो, कतिवटालाई भन्दाखेरि अब कतिवटाले चाहिँ अब यसले के भन्छ अलिक नराम्रो जस्तो पनि चिताउँदो रहेछ मलाई। र कोही बेला अब अस्ति त भनौँ भने त यहाँ 6 जना जस्तो चोर पनि आएको थियो राति, त्यसले चाहिँ आवाज गऱ्यो मान्छे रहेछ भनेर मैले यहाँनिर खेद्नु गएँ। तर अब त्यो दिन मेरोमा फोन नै थिएन, स्विच अफ भइजान्थ्यो, पुलिसलाई म गर्नु पनि सकिनँ हो। तर भाग्यो, तर अब को हो पहिला पनि धेरैचोटि फुटाइसकेको छ यहाँनिर। तर गुम्बाकै दर्शनको लागि चाहिँ टुरिस्टहरू आउँछ कि आउँदैन? गुम्बाको दर्शनको लागि त आउनुहुन्छ, अस्ति जसमा ठुल्ठुलो लामाहरू पनि आउनुभयो। यहाँ के भन्छ थारपछेली गुम्बाको रिम्बुचे पनि आउनुभयो र फेरि पनि अस्ति पनि यहाँबाट नेपालबाट काठमाडौँको रिम्बुचे झ्यालिङटुको पनि यहाँ आउनुभयो, पूजा गर्नुभयो। तर उहाँको घर चाहिँ यहीँ हुनुहुन्छ मानिलागाङ छेउमा। रिम्बुचेहरू त धेरै यहाँ ठुल्ठुलो रिम्बुचेहरू दर्शन गरिसक्यो, यहाँको आइसक्नुभयो। तर मैले अब हुन त रिम्बुचे ठुलो ल्याउनु भने त एउटा खर्चको पनि प्रब्लम पर्छ। तर आफै रिम्बुचेहरू आइसक्नुभयो यहाँ चाहिँ। अब मेरोमा चाहिँ मैले भन्छु एक दिन बोङ्गुवा बनाएर अब राम्ररी रिम्बुचेहरू ल्याएर ओपनिङ गरौँ
भनिराखेको थिएँ। तर अटोमेटिक आफै रिम्बुचेहरू यहाँ चाहिँ आइ भएर दर्शन गर्नुहुन्छ, पस्नुहुन्छ र हामीले गरिदिनुहुन्छ जग्गाको। त्यसलाई चाहिँ मलाई खुसी लागेको छ। यति नै मेरो। श्री टिबेट स्टोर्स को 75th एनिभर्सरीमा उपहार स्वरूप कालेबुङमा खोलिएको छ श्री टिबेट डायग्नोस्टिक्स। आरसी मेन्त्री रोड स्थित सिके चौक नजिक खोलिएको उक्त पैथोलोजी टेस्ट सेन्टरमा सबै प्रकारको ब्लड, स्टूल, युरिन टेस्ट अनि इसिजी टेस्टहरू गरिन्छ। Doctors available: Dr. Tapas Har, physician, pediatrician, from Monday to Saturday, 4 p.m. to 5 p.m. Dr. Hiranmoy Paul, senior consultant, diabetologist and general physician, alternate Sunday, 10 a.m. to 1 p.m. Dr. T. Chakravarti, consultant, diabetologist, cardiologist, chest physician, alternate Monday, 10 a.m. to 1 p.m. Dr. Samrat Datta, consultant, oncologist, cancer pain specialist, available once a month. And Dr. S.N. Das, MBBS physician, available on Monday to Saturday, 11 a.m. to 1 p.m. For best pathology service in town, visit Sri Tibet Diagnostics, RC Mintri Road, near CK Chowk, opposite Rosni Electricals, Kalimpong. Contact number 03552 256100. Email sritibetdiagnostics@gmail.com. Are you worried about dull and unattractive looks, especially in winter? Now don't worry. We are here to suggest you the most perfect and tempting makeup no matter what the season is. Just step in Calcutta store and get varieties of Lakme collection to make yourself perfect and attractive every time. Now buy Lakme Winter Care products worth ₹1000 and get a Lakme Glass Stylist of ₹700 free. Buy Lakme Makeup worth ₹1500 and get a Lakme Enrich Lipstick of ₹260 absolutely free. Buy Lakme Makeup worth ₹2500 and get a tote bag free. Buy Lakme Makeup worth ₹3500 and get a Tuzo box free. Calcutta store, DS Gurung Road, Kalimpong. पाइनर प्रिन्टर्स कम्प्लिट प्रिन्टिङ सल्युसन। कालेबुङ वासीको सुविधाको निम्ति पाइनर प्रिन्टिङले सहरमा नै प्रिन्टिङको व्यवस्था मिलाएको छ। पाइनर प्रिन्टिङमा तपाईहरूले फ्लेक्स, डिजिटल प्रिन्टिङ, अफसेट प्रिन्टिङ, स्क्रिन प्रिन्टिङ आदि गर्न सक्नुहुनेछ। यसको साथै यहाँ तपाईहरूको निम्ति ई टिकटिङ, रेलवेज, डोमेस्टिक अनि इन्टरनेसनल एयर टिकटको सुविधा पनि उपलब्ध छ। जेरेक्स, डकुमेन्ट्स, ल्यामिनेसन्स, पीबीसी आईडी कार्ड अनि टिबिटेन थाङ्काहरूको निम्ति आवश्यक परे सम्झना गर्नुहोस् पाइनर प्रिन्टर्स, अ कम्प्लिट प्रिन्टिङ सल्युसन। सम्पर्क नम्बर 9932412343 अनि 9886181993। प्रहलाद मार्बल्स सहित डिभिगिरी रोड, कालिम्पोङ। अब तपाईहरुलाई हाई क्वालिटीको मार्बल, सैनिटरी आइटम्स, फिटिंग्स, टाइल्स, पाइप्स, ट्याङ्क्स इत्यादि चाहिए कालेबुङमा नै अवस्थित प्रहलाद मार्बल्समा आउन सक्नुहुनेछ। यहाँ तपाईहरुले हाई क्वालिटी आइटम्सहरू सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् प्रहलाद मार्बल्स सहित डिभिगिरी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832040846, 8972358880 and 983292950 कालिम्पोङमा पहिलोपल्ट खोलिएको छ आधुनिक घरको सजावटमा चाहिने हरेक सामग्रीहरू पाइने एकमात्र दोकान आजाद एन्टरप्राइजेस। स्टिल रेलिङ, एल्युमिनियम डोर, विन्डो, पार्टिसन, वुडन डोर, पीवीसी डोर, वुडन फ्लोरिङ, वलपेपर, पीवीसी सिलिङ, पीवीसी फ्लोरिङ, स्टिल बेड, जिप्सम सिलिङ, विन्डो बाइन्ड्स आदि सामग्रीहरू आजाद एन्टरप्राइजेसमा पाउनुहुनेछ। आजाद एन्टरप्राइजेस, ऋषि रोड, विलो गर्ल्स हाई स्कुल, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 86533789
000। प्रतिभा होम केयर। यहाँ तपाईहरूले विभिन्न प्रकारको हाउसहोल्ड अनि इलेक्ट्रोनिक आइटम्सहरू जस्तै टिभी, फ्रिज, वासिङ मेसिन, माइक्रोवेभ ओभन, गिजर, साउन्ड सिस्टम, सोफा इत्यादिहरू इन्स्टलमेन्टमा किन्न सक्नुहुनेछ। लगभग 15 वर्षदेखि कालेबुङ क्षेत्रमा सेवा पुर्याइरहेको प्रतिभा होम केयर आज पनि तपाईको निम्ति क्यास अनि इन्स्टलमेन्ट फेसिलिटी दिइरहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् प्रतिभा होम केयर, अपोजिट डेभिड ग्यास, 10th माइल। सम्पर्क नम्बर 9832447855 अनि 9932076980। Admissions going on in Springdale Academy for session 2016. Free admissions in classes, playgroup and nursery. Springdale Academy is affiliated to the Council for the Indian School Certificate Examinations, New Delhi, with ICSE at the Class 10 level and ISC at the Class 12 level, comprising 3 streams of Science, Commerce and Humanities. The medium of instruction is English, Nepali, Hindi and Tibetan are the vernacular subjects. Admissions for all classes from playgroup and nursery to class 9 and 11 are going on. Admission in classes, playgroup and nursery is totally free, and free structures in the rest of the classes are the most affordable amongst all ICSE and ISC schools of Kalimpong. The school offers streamlined courses from class 9 onwards with option to choose from arts, science or commerce stream. With an impeccable record in the ICSE and ISC examinations till date, Springdale Academy is the most viable option for students seeking a stress-free environment where learning comes naturally and easily. Educational excursions are organized every year to enhance the learning aptitude of our students. They are also given ample exposure to maximum number of co-curricular activities such as elocution, oratory skills, spelling bee, quiz, PowerPoint presentations, debate, chess, table tennis, badminton, football, athletics and a host of other activities. Our team of well-qualified, experienced and dedicated teaching staff provide a wholesome education that is not only student-friendly but extremely result-oriented. Come join Springdale Academy and set yourself firmly on the path of success. प्रधानमन्त्री कौशल विकास योजना भारत सरकारको एउटा नौलो योजना हो, जस अन्तर्गत देशका 24 लाख युवाहरूलाई विभिन्न उद्योगसँग सम्बन्धित क्षमता विकास प्रशिक्षणहरू प्रदान गरिनेछ। यस योजना अन्तर्गत क्षमता विकास प्रशिक्षण हासिल गरेका युवाहरूलाई सरकारले आर्थिक राशि पनि प्रदान गर्नेछ। प्रशिक्षणको समाप्तिपछि युवाहरूलाई भारत सरकारद्वारा प्रमाणपत्र पनि प्रदान गरिनेछ। प्रमाणपत्र मार्फत युवाहरूलाई आफ्नो भविष्य निर्माण गर्ने साथै रोजगारको अवसर पनि प्राप्त हुनेछ। आफ्नो हातले आफ्नै भविष्य निर्माण गर्नुहोस्। यसैले स्थानीय युवाहरूलाई उक्त योजनाको लाभ प्रदान गर्न वेबल कम्प्युटर ट्रेनिङ सेन्टरले NSHM उडान स्किल प्राइभेट लिमिटेडसँग आबद्ध रहेर कालेबुङ शहरमा नै प्रशिक्षणको व्यवस्था मिलाएको छ। प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत वेबल कम्प्युटर सेन्टरमा 100 जना प्रशिक्षणार्थीहरूका निम्ति भर्ना चलिरहेको छ। उक्त कोर्सका निम्ति इच्छुक उम्मेदवारहरू 10औं श्रेणी उत्तीर्ण हुन आवश्यक छ। साथै भर्नाका निम्ति उम्मेदवारहरूको आधार कार्ड अनिवार्य रहेको छ। अधिक जानकारीको निम्ति वेबल कम्प्युटर सेन्टरमा सम्पर्क गर्ने अनुरोध गरिन्छ। यसको साथै वेबल कम्प्युटर सेन्टरमा कम्प्युटर सम्बन्धी विभिन्न प्रकारको कोर्सहरू पनि गराइन्छ। चाँडै नै उक्त योजना अन्तर्गत नै कालेबुङ शाखामा बैंकिङ एन्ड फाइनान्स, फेसन डिजाइनिङ, IT एन्ड ITES, ब्युटी एन्ड वेलनेस आदि कोर्सेस पनि सुरु गरिने भएको छ। यसर्थ 100% निशुल्क यस प्रधानमन्त्री कौशल विकास योजनामा इच्छुक महानुभावहरूले कालेबुङ शाखामा आफ्नो नाम दर्ता गरिदिनु हुन आह्वान गरिन्छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् वेबल कम्प्युटर ट्रेनिङ सेन्टर बिल्डिङ 10th and half mile near Dr. Malik Nursing Home, Kalimpong. सम्पर्क नम्बर 9832093773 9732274615 अनि 8388010252